नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगले दर्ताका लागि शनाखत गराएका 2वटा नयाँ दलबारे अध्ययन गर्दै देउवा सरकारले बदनियतका साथ एमाले फुटाएको अध्यक्ष ओलीको आरोप। अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। नेपालबाट 56 मेगावाट विद्युत भारत निर्यात 30 वर्षपछि आयातभन्दा निर्यात धेरै भएको प्राधिकरणको भनाई। चीनसँगको पहिलो अन्तर्देशीय विद्युत प्रसारण लाइन लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट निर्माण हुने। दैलेखमा एम्बुलेन्सलाई भाडा तिर्न ऋण खोज्दा खोज्दै शिशुको ज्यान गयो। गाउँपालिकाका अध्यक्ष र चालकसँग हार गुहार गर्दा पनि समयमै एम्बुलेन्स नपाएको मृतककी आमाको गुनासो। जलवायु परिवर्तनका कारण मादागास्करमा 4 वर्षदेखि पानी नपरेपछि ठूलो भोकमरी, हजारौं मानिस किरा फट्याङ्ग्रा खान बाध्य। र छानबिन समितिले दोषी देखाएपछि राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरीद्वारा जिम्मेवारी छाड्ने संकेत। इङ्ल्यान्डसँगको तेस्रो टेस्टको पहिलो पारीमा भारत 78 रनमै अलआउट। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले माधव कुमार नेपालको नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादी दल दर्ता गर्ने तयारी गरेको छ। नेकपा एमाले त्यागेर राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेश अनुसार एकीकृत समाजवादी दलले केन्द्रीय सदस्य र सांसद संख्या पुर्याएर आज दिउँसो शनाखत गरेकोले दल दर्ता गर्नको लागि शनाखत प्रतिवेदन तयार गरिरहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। एकीकृत समाजवादी दलको लागि शनाखत गरेका केन्द्रीय सदस्य र सांसदहरूको विस्तृत विवरणसहित अहिले प्रतिवेदन लेखनमा लागेको र जतिसक्दो छिटो दल दर्ता गरेर प्रमाणपत्र दिइने उहाँले बताउनुभयो। नेकपा एमाले छाडेर माधव कुमार नेपाललाई साथ दिएका नेताहरूले दिउँसो निर्वाचन आयोगमा पुगेर शनाखत दिएका हुन्। नियमअनुसार दल दर्ताको निवेदनमा जुन नेताहरूको नाम छ ती नेताहरू आफै उपस्थित भएर शनाखत गर्नुपर्ने हुन्छ। नेकपा एमालेमा 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यहरू नेकपा एमालेका 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यहरूको शनाखत भएको छ। झलनाथ खनाल उपचारको लागि दिल्लीमा रहेकोले दिल्लीबाटै दूतावास मार्फत शनाखत गराउनु भएको छ। नयाँ पार्टीको लागि माधव नेपाललाई सांसदहरू मुकुन्द नेउपाने, कल्याणी कुमारी खड्का, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, निरादेवी जैरू, प्रेमबहादुर आले, मेटमणि चौधरी, सरला यादव, भवानी खापुङ, पुष्पाकुमारी कर्ण कायस्थ, समिना हुसेन, कृष्णलाल महर्जन, कृष्णकुमार श्रेष्ठ, कलिला खातुन, हिराचन्द्र केसी, धनबहादुर बुढा, गोपालबहादुर बम र पार्वती कुमारी विसुङखेले साथ दिएका छन्। यस्तै लक्ष्मी चौधरी, बिना बुढाथोकी, बेदुराम भूषाल, शेरबहादुर कुँवर, ठगेन्द्र प्रकाश पुरी, उदया शर्मा पौडेल, सिंहबहादुर विश्वकर्मा, नन्दा चपाई, शान्ति कुमारी अधिकारी जीसी र झलनाथ खनालले पनि साथ दिनुभएको छ। दल सम्बन्धी नयाँ अध्यादेश अनुसार केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य पुगेमा नयाँ दल दर्ता गर्न सकिन्छ। यसैबीच महन्त ठाकुर नेतृत्वको प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दर्ताका लागि निवेदनमा उल्लेख भएकाहरूले निर्वाचन आयोगमा शनाखत गरेका छन्। जनता समाजवादी पार्टी जसपाका 51 सदस्यीय कार्यकारिणी समितिका 17 जना अर्थात् 33% शनाखत गरेका छन्। यस्तै राष्ट्रिय सभाका 3 र प्रतिनिधि सभाका 34 गरी 37 संसदहरूमध्ये 15 जना अर्थात् झण्डै 37% शनाखत गरेका छन्। आयोगले दिउँसो 2 बजेसम्मका लागि दिएको समयभित्रै पुगेर नेताहरूले शनाखत गरेका हुन्। प्रस्तावित पार्टीको अध्यक्षमा महन्त ठाकुर र वरिष्ठ नेतामा राजेन्द्र महतोलाई प्रस्ताव गरिएको छ। पार्टीमा 31 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति रहने गरी नामावली बुझाइएको छ। पार्टीको चुनाव चिन्ह साइकल प्रस्तावित गरिएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले बदनियतका साथ प्रतिपक्षी दल फुटाउने काम गरेको आरोप लगाउनु भएको छ। ललितपुरमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले सरकारले संविधानको मर्म र राष्ट्रिय आवश्यकता नभई एमाले विभाजनको उद्देश्य राखेर अध्यादेश ल्याएको आरोप लगाउनुभयो। यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो उचित होइन। आफू अध्यक्ष भएर पनि एमाले विभाजन रोक्न नसकेकोमा दुःख लागेको तर सामान्य समूह बाहिरिँदा एमालेलाई कुनै असर नपर्ने ओलीको दाबी छ। पहिले आफूले संसद विघटन गर्दा संसदलाई काम नदिएको आरोप लगाउनेहरूले अहिले संसदलाई कामविहीन बनाएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले माधव कुमार नेपाल समूहले नेताहरूलाई बल जफ्ती रिसोर्टमा राखेको भन्दै त्यसलाई अपहरणको संज्ञा दिनुभयो। ओलीले अनुकूल समयमा पार्टीमा जिम्मेवारी हस्तान्तरण गर्ने पनि बताउनुभयो। अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितका पार्टीलाई
माधव नेपाल सहितका पार्टीले निष्कासन गरेका 14 जना सांसदलाई कारबाही गरेको सूचना जारी नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको आलोचना गर्नुभएको छ। सभामुखले पक्षधर्ताका साथ राजनीतिमा हात हाल्ने र गिजोल्ने काम योभन्दा बढी के गर्ने? उहाँले विचाराधीन भन्नुभयो। कुन हिसाबले संविधानमा नभएको विचाराधीन कहाँबाट आयो? उहाँको सूचना टाँस गर्नुपर्ने मान्छेले विचाराधीन, निर्णय पार्टीले गरिसक्यो विचाराधीन, न्यायिक अधिकार उहाँलाई कसले दियो? उहाँ न्यायालय हो र? यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने मुख्य माग राख्दै पार्टीका जिल्ला सभापतिहरूले धरना दिइरहेका छन्। धरना कार्यक्रममा ऐक्यबद्धता जनाउन पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न सभापति देउवासँग माग गर्नुभएको हो। हाम्रो मनसाय चुनाव गर्ने नै हो भन्ने कुरा प्रकट गर्नको लागि पनि युद्ध स्तरमा अहोरात्र खटिएर क्रियाशील पारदर्शी ढङ्गले टुङ्ग्याएर विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन सुरु हुनुपर्छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात हुने बिजुलीको मात्रा घटाउँदै निर्यात बढाउन थालेको छ। प्राधिकरणको भार प्रेषण शाखाका अनुसार अस्ति सोमबार नेपालले भारतमा 56 मेगावाट बिजुली निर्यात गरेको छ। त्यसै दिन जम्मा 23 मेगावाट आयात भएको थियो। आज 50 मेगावाट निर्यात भइरहेको छ भने 33 मेगावाट आयात भइरहेको छ। नेपालले 2075 सालदेखि इनर्जी ब्याङ्किङ मार्फत भारतमा बिजुली पठाउन थालेकोमा यो अहिलेसम्मकै धेरै परिमाणको निर्यात भएको विद्युत प्राधिकरणले जनाएको छ। यसअघि गएको असारसम्म पनि भारतबाट अधिकतम 200 मेगावाटसम्म बिजुली आयात भएकोमा अहिले आयात 23 मेगावाटसम्ममा झरेको छ। अहिले विद्युत प्राधिकरण तथा सहायक कम्पनीबाट 859 मेगावाट र निजी क्षेत्रले 483 गरी नेपालमा 1365 मेगावाट बिजुली उत्पादन भइरहेको छ। माथिल्लो तामाकोसीको विद्युत उत्पादन भएसँगै यसले आयात घटाउन र निर्यात बढाउन ठूलो भूमिका खेलेको प्राधिकरणले जनाएको छ। यसैबीच चीनसँगको पहिलो अन्तर्देशीय विद्युत प्रसारण लाइन लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट निर्माण हुने भएको छ। वन क्षेत्रबाट निर्माण गर्दा लागत बढ्ने र सामग्री ढुवानीमा समेत समस्या आउने भएपछि प्रसारण लाइनको रुट परिवर्तन गरिएको हो। रातमाटे रसुवागढी केरुङ 400 केभी प्रसारण लाइनले गरेको अध्ययन अनुसार निकुञ्ज क्षेत्रबाट प्रसारण लाइन बनेमा झण्डै 1 अर्ब रुपियाँ लागत घट्नेछ। यसअघि वन क्षेत्रबाट अध्ययन गरिएको थियो। कोरोना महामारीको बेलामा आयोजनाको अरू काम रोकिएपछि निकुञ्ज क्षेत्रमा सर्वे गरिएको हो। निकुञ्ज क्षेत्रबाट प्रसारण लाइन निर्माण भएमा आयोजनाको लागत, दूरी र टावरको संख्या समेत घट्ने आयोजनाका प्रमुख कोमलनाथ आत्रेयले बताउनुभयो। वन क्षेत्रबाट निर्माण गर्दा प्रसारण लाइनको दूरी 70 किलोमिटर हुनेछ भने 10 अर्ब रुपियाँ लागत लाग्नेछ, जसमा 214 वटा टावर निर्माण गर्नुपर्छ। तर निकुञ्ज क्षेत्रबाट निर्माण गरे लाइनको दूरी 65 किलोमिटर हुने भएकोले लागत झण्डै 9 अर्ब रुपियाँ लाग्नेछ। यस क्षेत्रबाट निर्माण गर्दा 171 वटा टावर निर्माण गरे पुग्छ। आयोजनाले सम्भाव्यता अध्ययनको काम सकाएर दुई देशबीच विद्युत आदान प्रदान गर्नको लागि नेपालतर्फ यसअघि नै लोड फ्लो टेस्टको काम पनि सकेको छ। नेपालतर्फ 400 केभी डबल सर्किट र चीनतर्फ 500 केभी डबल सर्किट लाइन हुने आयोजनाले जनाएको छ। आयोजनाको निर्माण कार्य 6 वर्षमा सक्ने योजना रहेको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले निर्वाचन आयोगले दर्ताको लागि शनाखत गराएका 2वटा नयाँ दलबारे अध्ययन गर्दै देउवा सरकारले बदनीयतका साथ एमाले फुटाएको ओलीको आरोप लगायतका खबर प्रस्तुत गरे। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा कोरोना संक्रमणका कारण थप 44 जनाको ज्यान गएको छ। आज थपिएका 44 जना सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,612 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 2,482 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 15,290 जनाको परीक्षण गर्दा 2,482 जनामा संक्रमण पुष्टि भएको हो। आज परीक्षण गरिएका मध्ये 16.23% संक्रमण देखिएको छ। आज थपिएका सहित नेपालमा 8,34,450 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1,781 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,03,964 जना पुगेको छ। अहिले नेपालमा 38,287 जना सक्रिय संक्रमित रहेकोमा 610 जनाको आइसियु र 161 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दैलेखमा एम्बुलेन्सलाई भाडा तिर्न ऋण खोज्दा खोज्दै एक शिशुको ज्यान गएको छ।
ठाटीकाँध गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र लकान्द्रले प्रदेश अस्पताल सुर्खेत रिफर गरेको शिशु लैजान गाउँपालिका र स्वास्थ्य संस्थाले सञ्चालन गरेको एम्बुलेन्स जान नमानेपछि शिशुको ज्यान गएको हो। स्वास्थ्य केन्द्र लगिएकी शिशुलाई गम्भीर निमोनिया देखिएपछि स्वास्थ्यकर्मीले सुर्खेत रेफर गरेका थिए। सुर्खेत लैजानको लागि एम्बुलेन्ससँग आग्रह गर्न पुगेकी शिशुकी आमा मन्जु विकलाई चालकले पहिलेकै तिर्न बाँकी रहेको रकम तिर्नुपर्ने र त्यो रकम नतिरेमा एम्बुलेन्स नचलाउने भन्दै अडान लिएका थिए र मन्जुलाई फर्काएका थिए। शिशुकी आमा विकले आफूले गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीलाई एम्बुलेन्स मिलाइदिन आग्रह गर्दा उहाँले पनि व्यवस्था गरेको गुनासो गर्नुभएको छ। आफू ऋण खोज्न गाउँ गए पनि तत्काल ऋण नपाइएको बालिकाकी आमा मन्जु विकले बताउनुभयो। हिजो दिउँसो 2 बजेदेखि एम्बुलेन्सका लागि अनुरोध गर्दा र पैसो खोज्दा खोज्दै राति 10 बजेको र 10 बजेपछि गाउँपालिकाको एम्बुलेन्समा अस्पताल लैजाँदै गर्दा आज बिहान 4:30 बजे अस्पताल पुग्ने बेलामै शिशुको ज्यान गएको आमा विकले बताउनु भएको छ। 9,000 रुपियाँ भाडा नदिई एम्बुलेन्स नचलाउने अडान लिएका चालकलाई स्वास्थ्यकर्मी र प्रहरीले भाडाको जिम्मेवारी लिने गरी अनुरोध गरेपछि राति 10 बजे मात्रै एम्बुलेन्स चलाएका थिए। गाउँपालिकाका अध्यक्ष साईले भने आफूलाई लगाएको आरोप झुटो भएको भन्दै आफूले नै एम्बुलेन्स मिलाउनको लागि प्रहरीलाई समेत फोन गरेको बताउनुभयो। शिशुको स्वास्थ्य अवस्था जटिल बनेपछि मात्रै एम्बुलेन्स खोज्न आउँदा दुःखद घटना भएको र आफूलाई पछुतो लागेको गाउँपालिकाका अध्यक्ष शाहीको भनाइ छ। यसपालि पोहोरभन्दा धान रोपाइँ घटेको छ, तर सरकारको लक्ष्य झण्डै 60 लाख मेट्रिक टन धान उत्पादन गर्नेछ। किसान पनि धान धेरै फलाउन मलको व्यवस्थापनमा जुटेका छन्। धानले आवश्यक पोषक तत्त्व जमिनबाट नपाए मल हाल्नुपर्ने हुन्छ, तर मलको अभाव किसानले वर्षेनी नै झेल्नु परिरहेको छ। अर्को वर्ष सहज होला भन्यो समस्या दोहोरिन्छ। यसपालि धानमा आवश्यकता अनुसार मलको व्यवस्थापन कसरी भइरहेको छ भनेर साथी मदन पौड्यालले कृषि मन्त्रालयका उपसचिव गंगा आचार्यलाई सोध्नु भएको छ। सधैँ जस्तै मललाई आपूर्ति गर्ने व्यवस्था छ, सो व्यवस्था अनुसार तदारुकताका साथ काम भइरहेकै छ। तर के छ भने अब यो कोभिडको महामारीको विश्व परिवेश, अब अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यमा आएको अत्यधिक मूल्य वृद्धिको कारणले गर्दा हामीले लगाएका ठेक्का सम्झौता अनुसार चाहिँ समयमा मल आपूर्ति हुने कुरामा केही व्यवधानहरू पैदा भएका छन्। अब त्यो व्यवधानले गर्दा अलिकति मलको अहिले धानको सिजनलाई त हामीले पर्याप्त नै छ देशैभरि मलको स्टक हेर्दा, होइन, ढुक्कसँग किसानले पाउँछन्। अहिले चाहिँ पाइरहेकै स्थिति छ। अब यदा कदा कहीँ चाहिँ अलिकति आन्तरिक ढुवानीको समस्याको कारणले गर्दा केही क्षेत्रहरूमा हामीले पनि रिपोर्ट हेरिरहेका छौँ, केही क्षेत्रमा अभाव भयो भन्ने आवाज उठ्न थालिसकेको छ। तर त्यहाँको स्थानीय ढुवानीको प्रबन्ध मिलाएपछि सम्भवतः त्यो समाधान हुन्छ। धानको सिजनलाई समस्या छैन। हो, उसो भए अब समस्या छैन भने किसानले कहाँ गएर मल लिने? कहाँ गएर भन्ने त अब हरेक क्षेत्रमा मलका वितरकहरू तोकिएका छन्। सबै पालिकाहरूले अहिले त झन् हामीले स्थानीय निकायलाई नै आफ्नो क्षेत्रमा मल वितरण गर्ने वितरकहरू आफैले छनौट गर्नको लागि उहाँहरूलाई नै हामीले अहिले नयाँ मल वितरण सम्बन्धी निर्देशिकाले त्यो व्यवस्था गरेको छ। र सबै जसो स्थानीय सरकारहरूले नै अथवा पालिकाहरूले आफ्नो क्षेत्रको कुन क्षेत्रमा कसले मल वितरण गर्ने हो त्यो छनौट गरेर सम्बन्धित मल आपूर्तिकर्ता कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनमा वितरकको रूपमा चाहिँ एउटा डिलरको रूपमा उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यसो भएको हुनाले अब स्थानीय तहहरूले नै डिसाइड गरेको वितरकहरूले स्थानीय तहमा वितरण गर्दाखेरि मल वितरण गर्दा बढी पारदर्शी, बढी एउटा चाहिँ उत्तरदायी हुन सक्ने अभिप्रायले नेपाल सरकारले त्यो व्यवस्था गरेको हो। स्थानीय सरकारको निगरानीमा त्यो वितरण व्यवस्था हुन सक्ने स्थिति बन्छ भनेर। त्यसैले अहिले यस वर्षबाट त झन् मलको वितरण व्यवस्था अझ सुगम भएको हुनुपर्छ तल स्थानीय तहहरूमा भन्ने मलाई लाग्छ। सबैतिर हामीले हेरेका त छैनौँ, तर अहिले यो बिचमा केही जिल्लाहरूमा मलको अभाव भएको, खास गरी चितवनमा मलको अभाव भएको भन्ने खालको सूचना हामीले पाएका छौँ र त्यसलाई सल्टाउनको लागि सम्बन्धित मल वितरक कम्पनीहरूलाई हामीले निर्देशन पनि दिइसकेका छौँ। भनेपछि समग्र तथ्याङ्कमा हेरौँ न, 13 लाख टन माग छ, त्यति आवश्यक पर्छ। मागको 50% पुरा नहुँदा समस्या छ। किसानले सधैँ गुनासो दोहोर्याउनु पर्छ। अर्को वर्ष त समस्या समाधान होला कि भन्यो, हुँदैन। अब कसरी गर्ने त व्यवस्थापन? प्रावधानभित्रै रहेर कानुनले दिएको अधिकार प्रयोग गर्दै कतिसम्म सकिन्छ त अब यस्तो इमर्जेन्सी अवस्थालाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले हामी टोटल हामीलाई चाहिने मलको केही हिस्सा चाहिँ यो
G2G को माध्यमबाट पनि खरिद गर्न सकिन्छ कि भन्ने लाइनमा चाहिँ मन्त्रालयले छलफल अगाडि बढाइरहेको छ। त्यही कुरामा हामी अगाडि बढ्दैछौँ। उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका उपसचिव गङ्गा आचार्य। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। भारतले धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने भएपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले सूचना निकालेर दार्चुलासँग जोडिएको उत्तराखण्डमा रहेको बाँधको ढोका खोल्ने जानकारी आएको भन्दै भोलि बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको हो। लगातार दोस्रो दिन पनि शेयर बजार घटेर राताम्य भएको छ। हिजो 56 अङ्कले घटेको नेप्से आज 48.42 अङ्कले घटेर 3076.44 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। 227 कम्पनीका 1,95,00,000 किता शेयर 12 अर्ब 9 करोड रुपियाँमा किनबेच भएका छन्। दाङको राप्ती गाउँपालिका बाहुनीपाटा गाउँलाई जलवायु परिवर्तन अनुकूल गाउँ बनाउन काम सुरु भएको छ। जलवायु परिवर्तनका कारण मानव जीवन, सामाजिक आर्थिक विकास, कृषि उत्पादन, जैविक विविधता, पर्यटकीय विकास लगायतका क्षेत्रमा नकारात्मक असर पुग्न थालेकोले पहाडी बस्तीका रूपमा रहेको बाहुनीपाटा गाउँलाई अनुकूलित गाउँ निर्माणका लागि काम सुरु गरेको राप्ती गाउँपालिकाले जनाएको छ। भूकम्प गएको 7 वर्ष बितिसक्दा पनि रामेछापका एकल महिला र पूर्ण रूपमा शारीरिक अपाङ्गता भएका व्यक्तिले अझै अनुदान रकम पाएका छैनन्। भूकम्पमा घरबाहिर बिन भएका मध्ये सरकारले जोखिम सूचीमा रहेका लाभग्राहीलाई थप 50,000 रुपियाँ प्रदान गर्न 1,150 लाभग्राहीलाई रकम रामेछाप पठाए पनि जम्मा 38 जनाले मात्रै रकम पाएका छन्। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले आफ्नै भवनबाट सेवा दिन सुरु गरेको छ। अहिलेसम्म तत्कालीन चिसापानी गाविसको कार्यालयबाट सेवा प्रदान गर्दै आएको गाउँपालिकाले 2 करोड 6 लाख रुपियाँ लागतमा आफ्नै भवन निर्माण गरेर सेवा सुरु गरेको हो। लामो दूरीको यात्रामा चालकहरू थकित भएकै कारण दुर्घटना बढेको भन्दै अत्तरिया डडेलधुरा जोड्ने भीमदत्त राजमार्ग अन्तर्गतको डोटीको बुडर बजारमा अस्थायी ट्राफिक प्रहरी पोस्टले रिफ्रेस सेन्टर स्थापना गरेको छ। दैलेखमा मिनी ट्रकले ठक्कर दिँदा एक बालकको ज्यान गएको छ। VA 3438 नम्बरको ट्रकले ठक्कर दिँदा पैदल हिँडिरहेका 820 नगरपालिका 2 सिगौडाका 8 वर्षका बालक युगेन्द्र खनालको घटनास्थलमा ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले कर्तव्य ज्यान मुद्दाको फरार सूचीमा रहेका एक व्यक्तिलाई 24 वर्षपछि पक्राउ गरेको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 14 का 75 वर्षका एम प्रसाद पौडेललाई 24 वर्षपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। नेपालबाट 56 मेगावाट विद्युत भारत निर्यात, आयात 23 मेगावाटमा झर्यो शीर्षकको खबर उज्यालोमा पढेर माधवजी लेख्नुहुन्छ, आयात घट्नु खुसीको कुरा हो, तर निर्यातको सम्बन्धमा अलिकति चित्त बुझेन। निर्यात गर्नुभन्दा पहिले आफ्ना सबै नागरिकलाई विद्युतको पहुँचसम्म कसरी पुर्याउन सकिन्छ त्यतातिर कदम चाल्नु जरुरी छ। आफू अघाएर कमाएको पो कमाएको, आफू भोकभोकै बसेर कमाएको त के कमाएको भयो र। विद्युत आयात र निर्यातकै सन्दर्भमा बिना खड्का लेख्नुहुन्छ, अब उत्पादनलाई सस्तो र विद्युत वितरणलाई प्रभावकारी बनाउनतर्फ जोड दिनुपर्छ। थुप्रै गाउँमा अहिले पनि बिजुली पुगेकै छैन। सबैले बिजुलीको सुविधा उपभोग गर्न पाएको बेला मात्र खुसी मनाउनुपर्छ। पेट्रोलियम पदार्थ महँगो बन्दै गएको सन्दर्भमा विकास बान्तवा लेख्नुहुन्छ, अब पेट्रोलियम भन्दा विद्युतीय साधनको प्रयोगमा जोड दिनुपर्छ। हामी विद्युत उत्पादनमा अघि बढ्दैछौँ। विद्युतलाई सस्तो बनाउनुको साथै सौर्य प्रणाली, गोबर ग्यास लगायत वैकल्पिक ऊर्जामा प्रोत्साहन गर्न सकिन्छ। सरकारले साँच्चै नागरिकको लागि काम गर्छ भने यस्ता काममा ढिलाइ गर्नुहुन्न। सरकारले अहिलेका लागि पेट्रोलियम पदार्थको कर घटाउन सक्छ। अनि पेट्रोलियम पदार्थको भाउ बढेकै सन्दर्भमा बाबु काजी श्रेष्ठ लेख्नुहुन्छ, सरकारले नेपाल अयल निगमलाई कहिल्यै सुधार्न सकेन। सरकारमा जो आए पनि निगममा कर्मचारी भर्ती, कमिसन लगायतमा भुल्दा समस्या घट्नुको साटो बढिरहेको छ। सरकारले निगम सुधार्नुको साथै विद्युतीय उपकरणमा सहुलियत दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ पछि नेपाल दर्पणमा अब विदेशको खबर। मादागास्करमा 4 वर्षदेखि पानी नपरेपछि हजारौं मानिस बाँच्नको लागि किरा फट्याङ्ग्रा खान बाध्य भएका छन्। लामो खडेरीका कारण उत्पादन ठप्प हुँदा मानिसहरू डरलाग्दो भोकमरीमा परेका र बाँच्नको लागि किरा फट्याङ्ग्रा खाइरहेका संयुक्त राष्ट्रसङ्घलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। केही समय अघि पुगेको संयुक्त राष्ट्रसङ्घको टोलीलाई एउटा गाउँका बासिन्दाले बाँच्नकै लागि खाइरहेका किरा फट्याङ्ग्रा र सिउँडीको पात देखाइरहेका थिए। भोककै कारण गाउँमा दिनौं मानिस
मरिरहेका उनीहरूले बताएका छन्। मादागास्करमा अहिले जलवायु परिवर्तनका कारण ठूलो भोकमरी चलिरहेको संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले जनाएको छ। त्यहाँका मानिसले जलवायु परिवर्तन गराउने खालका गतिविधि नगरेको भए पनि विश्वव्यापी रूपमा बढेको तापमानको असर नराम्रोसँग खेप्नु परेको छ। अहिले सुक्खाको प्रभाव मादागास्करका ठूला सहरमा पनि देखिन थालेको छ। त्यहाँका धेरै बालिकाहरू सडकमा खानेकुरा माग्दै हिँडेको देखिने बीबीसीले जनाएको छ। नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक र अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष बीचको विवाद समाधानका लागि गठित छानबिन समितिले मुख्य प्रशिक्षक अल मुताइरीले बानी सुधार्नुपर्ने बताएको छ। प्रतिवेदनमा घुमाउरो भाषामा अल मुताइरीलाई नै दोषी देखाइएको छ। झन्डै 2 हप्ता तयारी गरेको छानबिन समितिले अब एन्फामा कुनै समस्या वा विवाद सृजना भए आफै समाधान गर्न र नसकेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हस्तक्षेप नगराई अभिभावकीय संस्था राखेपालाई अनुरोध गर्न समेत निर्देशन दिएको छ। प्रतिवेदनमा नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीलाई बानी सुधार्नुपर्ने उल्लेख छ। समितिले 11 बुँदे निष्कर्ष सहितको प्रतिवेदन राखेपाका सदस्य सचिव रमेश कुमार सिलवाललाई बुझाएको हो। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले वरिष्ठ उपाध्यक्षलाई कारण देखाउँदै पदबाट राजीनामा दिने घोषणापछि एन्फा विवाद बाहिर आएको थियो। यसैबीच नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाल छाड्ने सङ्केत दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा अल मुताइरीले आफू अब आउट हुन थालेको र राजनीतिले काम गरिरहेको बताएका छन्। खेलकै अर्को प्रसङ्गमा नेपाल भलिबल सङ्घ एनभिएले गर्ने महिला तथा पुरुष राष्ट्रिय भलिबल च्याम्पियनसिप आउँदो असोजमा हुने भएको छ। असोज 10 देखि 16 गतेसम्म राष्ट्रिय च्याम्पियनसिप आयोजना गर्ने टुङ्गो लागेको एनभिएले जनाएको छ। आउँदो चैतमा हुने लिग भलिबलको लागि प्रतियोगिताबाटै क्लबको छनौट हुनेछ। च्याम्पियनसिपको पुरुषतर्फको शीर्ष 8 र महिलातर्फको शीर्ष 6 टोलीले क्लब लिग खेल्न पाउनेछन्। र घरेलु टोली इङ्ल्यान्डसँगको तेस्रो टेस्टको पहिलो पारीमा भारत 78 रनमै अल आउट भएको छ। लर्ड्समा टस जितेर पहिले ब्याटिङ गरेको भारतले 40 ओभर 4 बलमा सबै विकेट गुमाएर 78 रन बनायो। भारतका विराट कोहली 7 रनमा, रोहित शर्मा 19 रनमा, चेतेश्वर पुजारा 1 रनमा, अजिङ्क्य रहाणे 17 रनमा आउट भए। ऋषभ पन्तले 2, रविन्द्र जडेजाले 4, इशान्त शर्माले 8 र मोहम्मद सिराजले 3 रन बनाए। जसप्रीत बुमराह, मोहम्मद सामी र केएल राहुलले खातै खोल्न सकेनन्। इङ्ल्यान्डका जेम्स एन्डरसन र क्रियाग ओभर्टनले 3-3 तथा साम कुरान र वेली रोबिन्सनले 2-2 विकेट लिए। आजै आफ्नो पहिलो पारीको ब्याटिङ थालेको इङ्ल्यान्डले अहिले चिया ब्रेकसम्म कुनै पनि विकेट नगुमाई 21 रन बनाएको छ र अझै भारतभन्दा 57 रनले पछि परेको छ। 5 टेस्टको श्रृङ्खलामा पाहुना टोली भारत 1-0ले अघि छ। पहिलो टेस्ट वर्षाले प्रभावित हुँदा बराबरीमा सकिएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। निर्वाचन आयोगले दर्ताका लागि शनाखत गराएका 2वटा नयाँ दलबारे अध्ययन गर्दै देउवा सरकारले बदनियतका साथ एमाले फुटाएको अध्यक्ष ओलीको आरोप। नेपालबाट 56 मेगावाट विद्युत भारत निर्यात, 30 वर्षपछि आयातभन्दा निर्यात धेरै भएको प्राधिकरणको भनाई। चीनसँगको पहिलो अन्तर्देशीय विद्युत प्रसारण लाइन लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट निर्माण हुने। दैलेखमा एम्बुलेन्सलाई भाडा ऋण खोज्दा खोज्दै शिशुको ज्यान गयो। गाउँपालिकाका अध्यक्ष र चालकसँग हार गुहार गर्दा पनि समयमै एम्बुलेन्स नपाएको मृतककी आमाको गुनासो। जलवायु परिवर्तनका कारण मादागास्करमा 4 वर्षदेखि पानी नपरेपछि ठूलो भोकमरी, हजारौं मानिस किरा फट्याङ्ग्रा खान बाध्य। र छानबिन समितिले दोषी देखाएपछि राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरीद्वारा जिम्मेवारी छाड्ने सङ्केत। इङ्ल्यान्डसँगको तेस्रो टेस्टको पहिलो पारीमा भारत 78 रनमै अल आउट। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।